नमस्ते सबैजनालाई। आज फेरि हामीले के संयोजक संयोजक र यसका किसिम हामी संयोजकको भिडियो लिएर आएको छु। योभन्दा पहिला नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण र नामयोगी यो 5-6वटाको भिडियो हामीले बनाइसकेका छौँ। तपाईहरुले प्लेलिस्ट चेक गर्नुहोला, बाँकी डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यहाँ गएर तपाईहरुले त्यो पनि हेर्न सक्नुहुन्छ। यो हेरेपछि तपाईहरुलाई पदवर्ग छुट्टिँदाखेरि राम्रो हुन्छ र अगाडि नेपालीमा केही लेख्नको लागि तपाईहरुलाई सहयोग हुन्छ। त्यसैले म यो सुरुदेखि नामदेखि लिएर म जति तपाईहरुलाई काम लाग्छ प्लस 2 सम्म जति इक्जाममा सोध्छ त्यो सबै भिडियो लिएर आउँछु। सिर्फ व्याकरणको मात्रै हैन, व्याकरण सम्बन्धी लिएर आउँछु। त्यसैले तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक गर्नुहोला। अब के हुन्छ संयोजक? अब संयोजक र यसका किसिमहरु। संयोजक दुई वा दुईभन्दा बढी पद, पदवावली, वाक्यांश र वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। दुईवटा हैन, पद भनेको के हो? पद भनेको वाक्यमा प्रयोग भएको यो वाक्य हो। यो वाक्यमा प्रयोग भएको यो शब्दहरु हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? पद भन्छौँ। त्यसैले के भन्छ? दुई वा दुईभन्दा बढी पद, यही पदले जोडिएको छ यो हैन, यसलाई जोडिएको छ। पदवावली यही हो। वाक्यांश भनेको यो वाक्यको अंश हो हैन, यो हाम्रो यो पूरा वाक्यको एउटा छ, यो वाक्यको अंश भयो। त्यसैले वाक्यांश अनि वाक्य यो हाम्रो पूरा के छ? पूरा के हो? वाक्य हो। ठीक छ। यिनीहरुलाई जोड्नेलाई के भन्छ? संयोजक। जस्तै राधा र कृष्ण यो हाम्रो पद हो। दुईवटा पद किन जोडेको छ? रले। त्यसैले यो हाम्रो के भयो? संयोजक भयो हैन। अब ती केटाहरु वा यी केटीहरु बदमाश छन्, यी केले जोडेको छ? वाले हैन। यो हाम्रो के भयो? संयोजक भयो। नेपालीहरु राष्ट्रवादी छन् किनभने उनीहरु आफ्नै राष्ट्रका लागि काम गर्छन् न। यो हाम्रो किनभने के भयो? यो हाम्रो यो र यो दुईवटा के यो दुईवटा वाक्यलाई जोड्ने काम गर्यो, दुईवटा वाक्यलाई जोड्ने काम गर्यो। त्यसैले हाम्रो के भयो? संयोजक। अब संयोजकको किसिम हैन, तपाईहरुलाई अब यो किन पढ्नु पर्छ भन्दाखेरि यो हामी प्लस 2 सम्म हैन, कक्षा 12 सम्म यो हामीलाई काम लाग्छ। तपाईहरुले 12 अहिले तपाईहरु सानो क्लासमा हुनुहुन्छ भने हैन, जबसम्म तपाई 12 मा जानुहुन्छ अनि 11 मा 9 मा 10 मा यो सबै ठाउँमा यो हामीलाई कुनै वाक्यलाई तोड्नु पर्ने हुन्छ, कुनै वाक्यलाई जोड्नु पर्ने हुन्छ। अब व्याकरणमा 5 मार्कमा दिन्छ। त्यसैले त्यो तपाईहरुलाई सजिलो होस् भनेर तपाईहरुले यसलाई बुझ्नुहुन्न भयो। 2-3 पटक हेर्नु होला, सबै बुझ्नुहुन्छ। अब सापेक्ष संयोजक भनेको अधीन उपवाक्य र मुख्य उपवाक्यलाई जोडेर मिश्र वाक्य निर्माण गर्ने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ। जस्तै जब, तब, जहाँ, तहाँ, जहिले, तैले भन्ने, के भन्ने, भनेर, जति, त्यति, जो, जुन, जसरी, त्यसरी भन्ने आदि। जब पानी पर्यो तब बाटो हिलो भयो, जहाँ आँप पाक्छ त्यहाँ चरो नाच्छ। अब निरपेक्ष संयोजक भने के भने विभिन्न शब्दहरुलाई वा स्वतन्त्र वाक्यहरुलाई जोड्ने र संयुक्त वाक्य निर्माण गर्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै र, वा, या, कि अथवा किंवा, हुन त, न, तर, पनि, समेत, यद्यपि, किनकि, किनभने, तथापि, तापनि, किन्तु, परन्तु आदि। राधा र श्याम पढ्छन् हैन। अब निरपेक्ष संयोजक सापेक्ष संयोजक भन्ने के भने अब तपाईहरुले थोरै एउटा ट्रिक दिदैछु यसमा। सापेक्ष संयोजक भनेको जो भयो। अब जो र भ, जो भ जति मिलेको हुन्छ नि त्यो हाम्रो के भयो? सापेक्ष संयोजक भयो। त्यो भन्दा बाहेक जो भ भन्दा बाहेक जति छ त्यो हाम्रो निरपेक्ष संयोजक भयो। कसरी? जस्तै जो, जुन, जसरी, त्यसरी हैन। भने जो भ जस्तै जहाँ, जहाँ, जहिले, तैले भन्ने, के भन्ने छ नि, हो जो भ जति लागेको हुन्छ त्यो हाम्रो सापेक्ष संयोजक भयो। जसमा जो भ लागेको हुँदैन त्यो हाम्रो के भयो? निरपेक्ष संयोजक भयो। यति नै छ। अब हामी फेरि एउटा निपात बाँकी छ। त्यो निपात पढेपछि हामी शब्दवर्गमा जान्छौँ, त्यसपछि हामी वाक्यमा जान्छौँ, कालमा जान्छौँ र जति लेटरहरु छ त्यो सबै लेटरहरु अनि प्लस 2 सम्म सोध्ने जति हाम्रो तम्सुकहरु जे जति छ सबै हामी लिएर आउने नै छौँ। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्यांक यू।